के तपाईँ ट्रेडिसनल बिजनेस गर्दै हुनुहुन्छ या नेटवर्क बिजनेस गर्दै हुनुहुन्छ? यो जान्नु अति नै आवश्यक छ। एउटा ट्रेडिसनल बिजनेस गर्ने व्यक्तिहरू 10औं वर्ष भइदिन्छ र पनि त्यही के त्यही हुन्छ र एउटा नेटवर्क बिजनेस गर्नेहरू केही वर्षमा एउटा ठुलो व्यक्तित्व भइदिन्छन्। वास्तवमा किन त? पहिला यो बुझ्नुस्, ट्रेडिसनल बिजनेस भनेको के हो र नेटवर्क बिजनेस भनेको के हो। ट्रेडिसनल बिजनेस जस्तो किराना पसल, फेन्सी सप, हार्डवेयर, इलेक्ट्रोनिक्स पसल, यस्ता हरेक जब आफैले निर्माण गर्नुभएको छ। जस्तो कि भनिन्छ यु अर्न अ जब, यु हैव सेल्फ एम्प्लॉय कैटेगरी एन्ड ट्रेडिसनल बिजनेस। तपाईँ एउटा ट्रेडिसनल बिजनेस कैटेगरीमा आउनुहुन्छ यदि तपाईले आफैले जबको निर्माण गर्नुभएको छ र यदि तपाईले आफैले त्यसमा समय दिइराख्नु परिरहेको छ भने। तपाईँ अगाडि बढ्न र नबढ्नको अर्थ के हो र यसको कारण के हो यो बुझ्नु अति नै आवश्यक छ। एउटा ट्रेडिसनल कैटेगरीको व्यक्ति, एक्जाम्पल तपाईको एउटा पसल छ भने तपाईको पसलमा कहाँको मान्छे आउला सामान किन्नको लागि? तपाईको गाउँ समाज अथवा तपाईको जिल्लाको मान्छे आउन सक्छ तपाईको पसलमा तपाईले सामान किन्नको लागि। अनि यस कारणले तपाईको बिक्री त्यति नै हुन्छ जसरी तपाईले म्यानेज गर्नुभएको छ। यस कारणले तपाईले यसमा यो बुझ्नुपर्छ जस्तो कि तपाईले एउटा पब्लिक रिलेसन जो कि सार्वजनिक सम्बन्धलाई बुझ्नु अति नै आवश्यक छ। अर्को तपाईलाई सोशल रिलेसन यानी कि सामाजिक सम्बन्धलाई पनि बुझ्नुपर्छ। अर्को तपाईले फ्रेन्डशिप जो कि फ्रेन्डशिप तपाईले कस्तो गर्नुपर्छ यो पनि तपाईले अति नै आवश्यक छ। जो कि तपाईहरुले साथी कसरी निर्माण गर्नुहुन्छ यसमा अति नै आवश्यक पर्ने गरिन्छ। जो कि सेल्फ एम्प्लॉयड कैटेगरी यानी कि तपाईले ट्रेडिसनल बिजनेसमा यदि यसमा ध्यान राख्नु भयो भने तपाईको बिजनेस अगाडि बढ्न थालिन्छ। अर्को तपाईले ध्यान राख्नुपर्ने कुरा के छ भन्दाखेरि कस्टमर सर्भिस, तपाई वास्तवमा ग्राहकको सेवा कसरी गर्दै हुनुहुन्छ। अर्को आउँछ टाइम म्यानेजमेन्ट, तपाईले कसरी समयको सदुपयोग गर्दै हुनुहुन्छ र समयको व्यवस्थापन गरिराख्नु भएको छ। एभ्रीडे 1% सेल्फ इम्प्रुभमेन्ट एन्ड चेन्ज योर लाइफ, जबकि तपाईले सधैँ 1% मात्रै तपाई आफ्नो जीवनलाई तपाईले परिवर्तन गर्दै अगाडि बढ्नुभयो भने तपाईको जीवन परिवर्तन हुनेछ र तपाईले एउटा असल व्यक्तित्व बन्न सक्नुहुन्छ। त यसकारणले यसमा ध्यान दिनुपर्ने हुन्छ। धेरै यस्तो व्यक्तिहरू छन् जो कि सेल्फ कैटेगरी जुन भनिन्छ नि एउटा ट्रेडिसनल कैटेगरीको व्यक्ति थियो। एक्जाम्पल लेऊ जेफ बिजोज, उहाँ के गरिन्थ्यो भनेखेरि आफ्नै पसलहरूको सामान आफैले बेच्ने गरिन्छ। एउटा ट्रेडिसनल कैटेगरीमा हुनुहुन्थ्यो उहाँ र उहाँले ग्राहक सर्भिस एकदमै राम्रोसँग गरे आजसम्म पनि, जो कि भनिन्छ तपाईले कस्टमर सर्भिस ग्राहक सेवा र उहाँले ग्राहकलाई राजा जस्तै मान्यता दिएर अहिलेसम्म मानिरहेका छन्। भन्छन् मेरो लागि ग्राहक राजा नै हो किनकि मेरो जति पनि सामानहरू बिक्री भइरहेका छन् उहाँ ग्राहकहरूको कारणले, यस कारणले म ग्राहकलाई राजा मान्छु, ग्राहक नै धनी हुन्छ भनेर। र यस प्रकारको राजा सम्बन्धित प्रकारको तपाईले उहाँलाई सेवा दिनु पर्यो, मान सम्मान दिनु पर्यो। अनि तपाईले के हो त एउटा सही कस्टमर सर्भिस दिनुभयो। र जेफ बिजोज यस्तै गर्ने क्रममा आज संसारकै टप नम्बर 1 कम्पनी बनाउन सफल हुनुभएको छ, जो कि एमाजोन। तपाईले थाहै होला यो कुराहरू र आज संसारमा चिनिराख्नु भएको छ। यसकारणले तपाई पनि सोच्नुस् र ट्रेडिसनल कैटेगरीबाट निक्लेर एउटा बस बन्नुस्। तपाईले एउटा मालिक बन्न सिकाउँछ यो ट्रेडिसनल कैटेगरीले, तर तपाईले यदि सधैँ त्यही जब गरिराख्नु भयो भने अवश्य पनि तपाईले एउटा त्यहीको त्यही रहनुहुन्छ। तर तपाईले 1% इम्प्रुभमेन्ट तपाईले अगाडि बढाउनु भयो भने, तपाईले चेन्जिङ हुँदै जानु भयो भने तपाईले अगाडि बढ्न सक्नुहुन्छ। नेटवर्क बिजनेस के हो त? वास्तवमा नेटवर्क
जो कि आफ्नै घरमा बसिन्छ र एउटा नेटवर्कको निर्माण गरिहाल्छ। एक्जाम्पल, तपाईले म 5 वटा पसलको नाम भनेको थियो, फेन्सी पसल, किराना पसल, हार्डवेयर, इलेक्ट्रोनिक्स पसल, र ऊ 5 वटा कम्पनीलाई यानी कि 5 वटा पसललाई जोडेर एउटा नेटवर्क बनाइदिन्छन् र हरेक ठाउँबाट उहाँले इन्कम कमाउने स्रोत बनाइहाल्छन्। यो हुन्छ एउटा नेटवर्क। तपाई पनि एउटा नेटवर्क बनाउन चाहनुहुन्छ भने नेटवर्क बनाउनुस्, नभए तपाईले ग्राहकलाई तपाईले राम्रो सर्भिस दिनुस् र अगाडि बढ्नुस्, अनि मात्रै तपाईले यसमा सक्सेस हुने हो। र तपाई कोशिश गर्नुस्। एक्जाम्पल भनिन्छ, यु अर्न अ सिस्टम दैट वर्क्स फर यु, यु हैव बिजनेस ओनर। तपाई बिजनेसको मालिक बन्न चाहनुहुन्छ भने तपाईले जुन बिजनेस क्रिएट गर्नु भएको छ, जो कि तपाईले बिजनेस क्रिएट एउटा पसल खोल्नु भएको छ, किराना पसल भनेपछि तपाई त्यो किराना पसलमा नबसेर तपाई कोही व्यक्तिलाई त्यो किराना पसलको भित्र जब दिएर राख्नुस् र ऊ तपाईको लागि काम गर्छ र तपाई फेरि अर्को नयाँ काम ढुँड्नुस् र अगाडि बढ्नुस्। एक्जाम्पल, अर्को पसलको निर्माण गर्नुस्, त्यसमा पनि एउटा व्यक्ति हाल्नुस्, अर्को पसलको निर्माण गर्नुस्, त्यसमा पनि एउटा व्यक्ति हाल्नुस्। जो जब गर्ने व्यक्तिहरू धेरै खाँचो भइरहेको छन् र यसरी गरेर तपाईले नयाँ तपाईले पसलको निर्माण गरेर अनि धेरै हरेक ठाउँमा तपाईले एउटा जब गर्ने व्यक्ति खोजेर राखेर अनि तपाईले एउटा जबको निर्माण गर्दै जानुभयो भने तपाईले यो संसारमा एउटा बिजनेस क्रिएट गर्न सक्नुहुन्छ र बिजनेस ओनरको रूपमा चिन्न सक्नुहुन्छ। म दिनेश ठाकुर लोहार, बिजनेस कोच एन्ड मोटिभेशनल स्पिकर। यदि तपाई वास्तवमा यो बिजनेस गरेर अगाडि बढ्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुस् र तपाईको एउटा लाइक र एउटा शेयरले कसैको जीवन परिवर्तन हुन सक्छ भने अवश्य पनि यसलाई तपाईले लाइक र शेयर गर्नुहोला र तपाईको मनमा लागेको जिज्ञासा कमेन्टमा पनि दिनुहोला। हस्, धन्यवाद।